केही भूतपूर्व प्रधान न्यायाधीशहरूको एउटा वक्तव्य आएको छ, यो यो हुनुपर्ने। श्रीमानहरू, त्यो वक्तव्य जारी गर्नुभन्दा प्रष्ट रूपमा माधव प्रचण्डले नेतृत्व गरेको टुटफुटकारी, विभाजनकारी, राष्ट्र विरोधी, विकास विरोधी, न्याय विरोधी, स्थिरता विरोधी, अस्थिरताको पक्षधर पार्टीको सदस्य बनेर चुनाव लड्न आउनुहोस्, त्यो वक्तव्य जारी नगर्नुहोस्। किनभने हिजो तपाईँहरूले भन्नुभएको थियो न्यायालयमा विचाराधीन मुद्दा माथि बोल्न पाइदिएन भने तपाईँहरू आज राजनीति गर्नुहुन्छ। राजनीति आउनुहोस् न, राजनीति गर्न मन भए स्वतन्त्र राष्ट्र चुनावमा जाने, भूतपूर्वहरूले फैसला गर्ने होइन, वर्तमानहरूले गर्ने होला। अर्को पनि चिज विधि त्यही होला, के गर्छ हामी सम्मान गर्छौँ अदालतको निर्णयलाई। अब संसद विघटन गर्नु प्रतिगामी कदम हो, त्यसो भए क्रान्तिकारी कदम चाहिँ सरकार निर्माण गर्ने स्रोत यो देशमा के हो? यो देशको सार्वभौम सत्ता कसको हातमा छ? नेपाली जनताको हातमा छ भने निर्वाचनद्वारा जनताले छानेको प्रतिनिधिद्वारा सरकार गठन हुन्छ। अँध्यारो कुनाबाट कोही हेराउनु परेको छ भने वा गुहार गरेन, हात गुहार गरेन, कहिले सुरुङ खन्ने, कहिले गुहार गर्ने, अचम्म छ। त्यसबाट शक्ति आर्जन हुँदैन। त्यो लघुतावासी राष्ट्रवाद हो, त्यो लघुप्रसार राष्ट्रवाद हो, हामी प्रगतिशील राष्ट्रवादको वकालत गर्दछौँ। नेपाल राष्ट्र र नेपाली जनताको फैसलालाई स्वीकार गर्दछौँ। विदेशी कुनै पनि खालको हस्तक्षेप स्वीकार गर्दैन।